नमस्ते साथीहरु, आज पनि म फेरि अर्को महत्त्वपूर्ण भिडियो लिएर आएको छु जसले गर्दा तपाईले आफ्नो व्यापार व्यवसायमा फाइदा लिन सक्नुहुनेछ। आजको यस भिडियोमा कसरी गुगलमा बिजनेस एकाउन्ट बनाउने र यसका फाइदाहरु के हुन सक्छन् भन्ने कुराको जानकारी दिनेछु। गुगलमा बिजनेस एउटा यस्तो फ्री टुल हो जुन गुगलले प्रदान गरेको छ। यसले व्यवसायलाई फ्रीमा बिजनेस एकाउन्ट क्रिएट गरेर आफ्नो व्यवसायलाई गुगलमा लिस्टिङ गर्न सहयोग गर्दछ। यो एकाउन्टमा व्यवसायले आफ्नो लोकेशन, फोन नंबर, वेबसाइट, सर्भिस र वर्किङ आवर लिस्ट गर्न सक्छन् जसले गर्दा नयाँ कस्टमरहरू सहजै सम्पर्क गर्न सक्छन् वा लोकेशन भिजिट गर्न सक्छन्। त्यसैले अब म धेरै ढिलो नगरी कसरी गुगलमा बिजनेस एकाउन्ट बनाउने स्टेप बाई स्टेप तरिका सिकाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला गुगल क्रोम ओपन गर्नुहोला, त्यसैले एड्रेस बारमा गुगल माई बिजनेस टाइप गर्नुहोला अथवा google.com/business टाइप गर्नुहोला। बिजनेस त्यसपछि म्यानेजमा जानु होला। म्यानेज नाउमा गइसकेपछि एड अ सिंगल बिजनेस गर्नु होला। त्यसपछि एड अ बिजनेस गुगल गरिदिनु होला। स्टार्ट बिल्डिङ योर बिजनेस प्रोफाइल भन्ने छ। यसमा चाहिँ तपाईको बिजनेस प्रोफाइल नेम र क्याटेगोरी चाहिँ बिजनेससँग रिलेटेड दिनु होला। त्यसको लागि चाहिँ म सबैभन्दा पहिले चाहिँ बिजनेस नेम राख्छु। बिजनेस कैटेगरी में डिजाइनिंग एजेंसी राख्छु। नेक्स्ट गर्छु डू यू वांट टू एड अ लोकेशन कस्टमर्स कैन विजिट लाइक ए स्टोर और अफिस भनेको छ। यसमा चाहिँ हजुरले एस गर्दिनु होला सो दैट कस्टमर कैन विजिट योर लोकेशन। What is the address भनेछ? एड्रेस नेपाल, स्ट्रीट एड्रेस सिटी भैरहवा, पोस्टल कोड 32900 दिए। नेक्स्ट गर्दिम इज दिस योर बिजनेस भनेको छ। के यो तपाईको बिजनेस हो भनेर सोधेको छ। सिटी टेक नेपाल प्राइवेट लिमिटेड यो होइन, त्यसैले दिस डज म्याच भनेर चाहिँ यसमा सेट गरिदिनु होला र नेक्स्ट गरिदिनु होला। वेयर आर यु लोकेटेड भनेको छ। अब तपाईँ लोकेसन चाहिँ सेट गरिदिनु होला यहाँ। ओके, लोकेसन चाहिँ तपाईँले हेरेर आफ्नो लोकेसन सेट गर्न सक्नुहुन्छ। यसमा मैले चाहिँ लोकेसन चाहिँ यहाँ सेट गरिदिएको छु दुरोपथमा। अब नेक्स्ट गरिदिउँ डू यू प्रोवाइड डेलिभरी और होम एंड ऑफिस भिजिट्स एस कर दिन होला यसमा। नेक्स्ट कर दिन एट द एरिया यू सर्व भनेछ। यसमा चाहिँ अप्सनल छ, यसमा हजुरले चाहिँ एरिया चाहिँ एड गर्न सक्नुहुन्छ। जस्तै हामी भैरहमा छौँ, हाम्रो नजिकको एरिया चाहिँ बुटो हो, लुम्बिनी, हामीले अहिलेलाई यदि दुईटा मात्रै एरियालाई चाहिँ एड गरेका छौँ। यसमा चाहिँ अब एड अ कन्ट्याक्ट इन्फर्मेसन राख्नु होला, जुन हजुरको एउटा मोबाइल नम्बर राख्नु। त्यसमा चाहिँ हजुरको चाहिँ मोबाइल भेरिफिकेसन कोड आउँछ, त्यसैले चाहिँ आफ्नो एउटा भ्यालिड मोबाइल नम्बर राख्नु होला। वेबसाइटसम्म वेबसाइट एड्रेस दिनु हो, युआरएल नभए छैन भनिदिनु होला, आई डोन्ट ह्याभ वेबसाइट भनेर। नेक्स्ट गरिदिनु। यु आर बिङ भेरिफाई बाई गुगल। गुगलले मलाई मेरो बिजनेसलाई भेरिफाई गरिसकेको छ। त्यसपछि अब नेक्स्ट स्टेपमा जाऊ एड योर सर्भिस सर्भिसहरु एड गर्ने यसमा डिजिटल मार्केटिङ SEO web design and development web hosting अहिले यति सर्भिस एड गर्दियौ अब हामी नेक्स्ट पेजमा जाऊ एड योर बिजनेस भनेछ यसमा चाहिँ तपाईले बिजनेस आवर एड गर्न सक्नुहुन्छ सन्डे ओपन एट 10 AM क्लोज एट 6 PM यसरी मन्डे 10 AM क्लोज एट 6 PM यसरी चाहिँ सबै चाहिँ यसरी एड गर्न सक्नुहुन्छ एड मेसेजिङ भनेछ लेट्स कस्टमर मेसेज यो बिजनेस अन गुगल फर फ्री यसमा चाहिँ कस्टमरले चाहिँ तपाईले चाहिँ मेसेज गर्न सक्नुहुनेछ त्यसको लागि एसएफ मेसेज गरेर नेक्स्ट गर्दियौ अनि एड योर बिजनेस डिस्क्रिप्सन यहाँ चाहिँ आफ्नो बिजनेसको डिस्क्रिप्सन राख्दिनु होला यहाँ तपाईले 750 क्यारेक्टर सम्म राख्न सक्नुहुनेछ अहिलेलाई म स्किप गर्दिए तपाईले आफ्नो बिजनेसको डिटेल्स राख्न सक्नुहुनेछ एज अ डिस्क्रिप्सन यसमा चाहिँ फोटो एड गर्दिनु होला आफ्नो बिजनेसको अहिलेलाई मैले यो स्किप गर्दिए एडभर्टाइज इजिली इन अ मिनेट भनेछ यसमा चाहिँ तपाईले चाहिँ आफ्नो बिजनेस लाई चाहिँ गुगल एडमा चाहिँ एडभर्टाइज गर्न सक्नुहुनेछ अहिलेले हामीले गर्दैनौ चाहिदैन हामीले त्यसैले हामी स्किप गर्दैन योर एड्स विल बी भिजिबल वन्स यु आर भेरिफाइड एक्चुअली तपाईलाई गुगलले भेरिफाई गरिसकेपछि तपाईको यो सबै एडिट गरेका कुराहरु सबै देखाउने छन् कन्टिन्यू गर्दिन ओके हामीलाई गुगलले यो बिजनेसलाई सिटी टेक डिजिटल प्राइवेट लिमिटेडलाई गुगलले अलरेडी भेरिफाई गरिसकेको छ यसमा चाहिँ मेरो फोन नम्बर देखाइरहेछ मेरो एड्रेस देखाइरहेछ मेरो डाइरेक्सन देखाइरहेछ यसरी तपाईहरुले एडिट प्रोफाइलमा गएर सम्पूर्ण कुराहरु चाहिँ एडिट गर्न सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ जस्तै बिजनेस नेम बिजनेस क्याटेगोरी डिस्क्रिप्सन ओपनिङ डेट कन्ट्याक्ट इन्फर्मेसन वेबसाइट एड गर्न सक्नुहुनेछ आफ्नो सर्भिस लोकेसन एरियामा एक्ज्याक्ट तपाईको बिजनेस कहाँ छ त्यहाँ मिलाउन सक्नुहुनेछ यहाँ गएर म्यापको थ्रुबाट सर्भिस एरिया एड गर्न सक्नुहुन्छ ओपनिङ आवर्सहरु यसरी सबै कुराहरु तपाईले मजाले आफै चेन्ज गर्न सक्नुहुन्छ यसरी मेरो यो बिजनेस यहाँ भेरिफाई भइसकेको छ डिजिटल एजेन्सी भनेर देखाइराखेको छ तपाईहरुले पनि आफ्नो बिजनेस अकाउन्ट क्रिएट गरेर आफ्नो बिजनेसलाई गोलमा मजाले लिस्ट गरेर व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ